अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई 1 वर्षका लागि करारमा राख्ने सरकारको निर्णय। फ्रन्टलाइनमा खटिनेलाई 50% जोखिम भत्ता लगायतको व्यवस्था गर्ने घोषणा। प्रदेश तथा संघीय राजधानीमा 1000 शय्याको अस्पताल बनाउन सेनालाई प्रधानमन्त्रीको निर्देशन। ठुला अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय। अटेरी गर्ने अस्पताललाई कारबाही। र लगानीकर्ताहरू अनलाइन मार्फत घरबाटै सेयर कारोबार गर्दा निषेधाज्ञामा पनि कारोबार रकममा उत्साह। नेप्से परिचित घटे पनि कारोबार रकम भने 7 अर्ब 52 करोड रुपैयाँ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरूलाई 1 वर्षका लागि करारमा भर्ना गर्ने भएको छ। सरकारले कोरोना संक्रमणको दोस्रो लहरको नियन्त्रण र उपचारका लागि स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गर्ने भएको हो। आइतबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त निर्णय सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को पहिचान, निदान, उपचार, बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरुको तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गर्ने घोषणा समेत गर्नुभएको छ। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन सङ्घ, प्रदेश र स्थानीय तहमा अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई 1 वर्षका लागि करारमा भर्ना गरिनेछ। कोभिड-19 को पहिचान, निदान, उपचार र बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 महामारीको दोस्रो लहरको नयाँ स्वरूपमा थप घातक रूपमा देखा परेकोले संक्रमणको साङ्लो तोड्नका लागि निषेधाज्ञा जारी गर्नु परेको भन्दै जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै पर्न नदिनेमा सरकार सचेत रहेको पनि बताउनुभयो। उहाँले महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले कोरोना महामारीको दोस्रो चरणको लहर नियन्त्रण गर्न आज राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान र वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने मन्त्री परिषदको निर्णय पनि सार्वजनिक गर्नुभयो। यस्तै स्थलमार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको, नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीच रहेका सीमा नाका मध्ये 13 नाका मात्र सञ्चालनमा ल्याइए आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित ढुवानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको समेत जानकारी दिनुभएको छ। यही 2078 वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान बन्द गर्ने निर्णय गरिएको छ। 2078 वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिएको छ। स्थल मार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको छ। नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीच रहेका सीमा नाका मध्ये 13 नाका मात्र सञ्चालनमा ल्याइएको छ। आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित ढुवानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको छ।
प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको महामारीसँग जुझ्न अत्यावश्यक औषधि लगायत सहयोग गर्न छिमेकी देश तथा अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गर्नुभएको छ। उहाँले महामारीसँग जुझ्न भ्याक्सिन, परीक्षण किट तथा उपकरण, अक्सिजन, अत्यावश्यक औषधि लगायत सहयोग गर्न छिमेकी देश तथा अन्तर्राष्ट्रिय जगतलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश तथा संघीय राजधानीमा शीघ्र 1000 शय्याको स्थायी अस्पताल निर्माण गर्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। आइतबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रदेश तथा संघीय राजधानीमा शीघ्र 1000 शय्याको स्थायी अस्पताल निर्माण गर्न निर्देशन दिनुभएको हो। सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिने पनि जानकारी दिनुभएको छ। साथै प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने पनि जानकारी दिनुभएको छ। त्यसका साथै सबै प्रकारका सार्वजनिक एवं सामुदायिक स्थल, रङ्गशाला, सभाहल, पार्टी प्यालेस, होटल, कारखाना, गोदाम घर लगायतका संरचनाहरू प्रयोग गरी सुविधायुक्त क्वारेन्टाइन, आइसोलेसन केन्द्र र आवश्यक होल्डिङ सेन्टरको प्रबन्ध गर्न लगाइएको समेत बताउनुभयो। नेपाली सेनालाई प्रदेश तथा राजधानीमा शीघ्र 1000 शय्याको अस्थायी अस्पताल निर्माण गर्न निर्देशन दिइएको छ। वीर अस्पतालको नयाँ भवन र नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल, काठमाडौँ उपत्यकाका धेरै शय्या भएका मेडिकल कलेज, ठूला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारले पनि उक्त प्रदेशमा रहेका मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नेछन्। सबै प्रकारका सार्वजनिक एवं सामुदायिक स्थल, रङ्गशाला, सभाहल, पार्टी प्यालेस, होटल, कारखाना, गोदामघर लगायतका संरचनाहरू प्रयोग गरी सुविधायुक्त क्वारेन्टाइन, आइसोलेसन केन्द्र र आवश्यक होल्डिङ सेन्टरको प्रबन्ध गर्न लगाइएको छ। प्रधानमन्त्री ओलीले सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शय्या र ती मध्ये प्रयोग भएका वा नभएका शय्याको दैनिक विवरण अद्यावधि गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउन निर्देशन पनि दिनुभएको छ। उहाँले कुनै अस्पतालले विवरण पूरा नपठाई शय्या लुकाएको भेटिएमा कारबाही गर्ने चेतावनी दिनुभयो। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिने जानकारी दिँदै उहाँले सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याउनुका साथै लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारबाही गर्ने समेत बताउनुभयो। ठूला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सञ्चालनमा नआएका अक्सिजन प्लान्टलाई शीघ्र मर्मत गरी सञ्चालनमा ल्याइनेछ। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारबाही गरिनेछ। प्रधानमन्त्री ओलीले देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको समेत जानकारी दिनुभयो। उहाँले कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवन रक्षक औषधि प्रत्येक अस्पतालले मौजातमा राख्नुपर्ने व्यवस्था गर्न र यस्ता औषधिको कृत्रिम अभाव सृजना गर्ने र कालो बजारी गर्नेलाई कडा कारबाही गर्न पनि निर्देशन जारी गर्नु भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले कोरोनाको डरले घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अपिल गर्नुभएको छ। कोरोना संक्रमण भइहाले अक्सिजनले बचाउने भन्दै सर्वसाधारणहरूले आफूसँग भएको अक्सिजन सिलिन्डर फिर्ता नगरेपछि अहिले अभाव देखिएको छ। अक्सिजनको सिलिन्डर व्यक्तिको घरमा, जलविद्युत आयोजनामा, ठूला गाडीको वर्कसपमा र सुनका गरगहना बनाउने कारखानामा सिलिन्डर जगेडा रहेको अध्यक्ष बस्नेतले बताउनुभयो। यस्तै ठूला जलविद्युत आयोजनामा पनि अक्सिजन सिलिन्डरको ठूलो भण्डारण रहेकोले फिर्ता ल्याउनु पर्ने पनि उहाँले बताउनुभयो। ठूला आयोजनामा फलाम काट्न, जोड्न अक्सिजनको आवश्यकता पर्छ। विनम्र आग्रह म के गर्न चाहन्छु भने जसले सिलिन्डर अहिले नेपालमा अधिराज्यभरि औद्योगिक क्षेत्रमा जसले नेपालमा सिलिन्डर घरमा राख्नु भएको छ त्यो सिलिन्डर सम्बन्धित कम्पनीमा फिर्ता गरिदिनुहोस्। त्यसले मान्छेको ज्यान बचाउँछ।
तपाईँले ठुलो दान गरे सरह हुन्छ। तपाईँले घरमा राखिदिनु भयो भने तपाईँलाई अपराध हुन्छ। सिलिन्डरको अभावले कोही मान्छे हस्पिटलमा छटपटाउनु पर्यो भने र तपाईँको घरमा त्यसै बस्यो भने त्यो ठुलो पाप गरे सरह हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो आग्रह, जति छन् सिलिन्डर होल्ड गरेर राख्नु भएको छ तपाईँहरूले सम्बन्धित फ्याक्ट्रीमा फिर्ता गरिदिनुहोस्। त्यो एउटा अहिलेको बचाउने, जुन कोरोनाबाट प्रभावित भएका, जसलाई कोरोनाले एट्याक गरिरहेको छ उहाँहरूलाई बचाउने पहिलो औषध नै अहिले अक्सिजन भएको छ। औद्योगिक क्षेत्रभित्र लगायत सम्पूर्ण मुलुकभरि रहेका अक्सिजन उत्पादक जीवहरूलाई मेरो एकदम विनम्र अनुरोध, म एकदम नमन गर्न के चाहन्छु भने तपाईँहरूले अन्य उद्योगलाई दिने अक्सिजन बन्द गरिदिनुहोस्। अहिले जस्तो कुनै उद्योगलाई, अहिले त उद्योगले पनि अक्सिजन परेको हुन्छ नि त, त्यो उद्योगलाई बन्द गरेर खालि मेडिकल उसमा मात्रै दिनुहोस्। अहिले यो भयो भने मान्छे बचाउन सकिन्छ। हाइड्रो पावरमा गएर 100औं सिलिन्डर होल्ड भएर बसिरहेछ। मुलुकलाई यति आवश्यक पर्यो भने हाइड्रो पावर त थप अहिले नबनिरहेको त्यहाँ लगेर हाइड्रो पावरमा अहिले पनि डाटा लियो भने हाइड्रो पावरमा सबै अक्सिजनले काम गर्छ। त्यो फलाम काट्ने काम नै अक्सिजनले गर्ने भएकोले त्यो होल्डिङ गर्ने कामहरू, ग्यास होल्डिङ जति छ ठुल्ठुलो काम, त्यहाँ अहिले कति अधिकांश हाइड्रो पावरमा ग्यासका अक्सिजनका सिलिन्डरहरू गएर होल्ड भएर बस्छन्। त्यो सिलिन्डरहरू पनि फिर्ता गरेर अहिले मान्छेको ज्यान बचाउँ, यही नै ठुलो हो मेरो यो अर्को दोस्रो आग्रह। हाल अक्सिजन उत्पादन गर्ने उद्योगहरूले आफ्नो उत्पादन अस्पताललाई मात्र दिनुपर्ने अध्यक्ष बस्नेतले बताउनुभयो। अक्सिजन उत्पादन उद्योगहरूलाई सरकारले गर्नुपर्ने सबै सहयोग गरिने पनि अध्यक्ष बस्नेतले बताउनुभयो। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा आइतबारदेखि अक्सिजन उत्पादन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा निर्माण भएको अक्सिजन प्लान्टको आइतबार एक समारोहका बीच उद्घाटन भएसँगै अक्सिजन उत्पादनको काम सुरु भएको हो। 2076 साल माघ 15 गते महानगरपालिका र केन्द्र बीच अक्सिजन प्लान्ट स्थापना गर्ने सम्बन्धी सम्झौता भएको थियो। सो सम्झौता लगत्तै निर्माणको काम सुरु भएको अक्सिजन प्लान्टको आइतबार विधिवत शुभारम्भ गरिएको हो। प्लान्टको प्रतिदिन 6345 लिटर अक्सिजन उत्पादन गर्ने क्षमता रहेको छ। चलनमा रहेको अक्सिजन सिलिन्डर अनुसार प्रतिदिन 135 वटा सिलिन्डर उत्पादन हुनेछ। एउटा अक्सिजन सिलिन्डरमा 47 लिटर अक्सिजन हुने गर्दछ। सो अक्सिजन प्लान्ट 2 करोड 75 लाख रुपैयाँमा निर्माण भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले अक्सिजन मात्रै दिन सक्दा पनि धेरै बिरामी बचाउन सकिने अवस्थामा अक्सिजन उत्पादन सुरु हुनु निकै राम्रो काम भएको बताउनुभयो। उहाँले अक्सिजन मास्क प्रयोग गर्नुपर्ने अवस्था आउन नदिन मेडिकल मास्क प्रयोग गरेर घरमै सुरक्षित भएर बस्न सबैलाई अपिल पनि गर्नुभयो। त्यो बेला कोभिडको समस्या नहुँदाखेरि बोलेका कुरा अहिले त्योभन्दा सान्दर्भिक जस्तो देखियो। अहिले कोरोनाको कहर भइरहेको हुँदा कहीँ अक्सिजन मात्र दिन सक्दाखेरि पनि धेरै बिरामीलाई बचाउन सक्ने भन्ने सोच छ। हाम्रो प्राथमिकता भनेको अस्पतालमा ल्याएर अक्सिजनको मास्क लगाउने होइन, घरै बसेर सामान्य मास्क लगाएर बस्यो भने अक्सिजन मास्क लगाउनु पर्दैन। दुई थरीमध्ये रोजाइ पनि खोज्ने, अस्पतालमा गएर अक्सिजनको मास्क लगाउने या घरैमा बसेर सुरक्षित साथ मेडिकल मास्क लगाउने, रोजाइ आफ्नो आफ्नै छ। तर हाम्रो प्रायोरिटी भनेको अस्पतालमा गएर अक्सिजन मास्क लगाउने हो भने घरैमा आफैले बर मेडिकल मास्क लगाएर आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने। यता शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विगतमा पनि गङ्गालाल हृदय रोग केन्द्रले बिरामीका लागि निशुल्क अक्सिजन उपलब्ध गराएको र भविष्यमा पनि निशुल्क नै उपलब्ध गराउने बताउनुभयो। उहाँले कोरोनाको लहरभन्दा अगाडि नै अक्सिजन प्लान्ट स्थापना गर्ने योजना अनुसार प्लान्ट निर्माणको काम अघि बढेको भए पनि अहिले अक्सिजन अभावको समस्या परेका बेला अक्सिजन उत्पादन हुनु निकै राम्रो कुरा भएको बताउनुभयो। उहाँले मुटु रोगीहरूलाई कोरोना लागेमा उपचारमा कठिनाई भएकाले सबै मुटु रोगीहरूलाई विशेष सतर्कता अपनाउन पनि आग्रह गर्नुभयो। मुटु रोगीका सम्पूर्ण कोरोना संक्रमितलाई केन्द्रमै राखेर उपचार गर्ने सोच लिएको भए पनि भौतिक संरचनाका कारण सबैलाई राखेर उपचार गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। मुटु रोगीहरूलाई कोरोना लाग्यो भने मृत्युदर एकदमै बेसी छ। त्यसले गर्दा पनि हामी के चाहन्छौँ भने सकभर मुटु रोगीहरूलाई कोरोना लाग्दै नलागोस्। त्यसैले हामीले विभिन्न तरिकाबाट मुटु रोगीहरूलाई भन्छौँ पनि कि यो मुटु रोगीहरूले चाहिँ विशेष सचेतना अप्नाउनु पर्यो र चाहिँ कोरोना लाग्दै नलागोस्। अब लागिहाल्यो भने हामी चाहिँ ती बिरामीहरूको उपचारमा हामी तल्लिन्छौँ। धेरैजना
डाक्टर साहबहरूदेखि लिएर नर्सिङ स्टाफहरूदेखि लिएर यहाँका कर्मचारीहरू सबै तिनीहरूको उपचारमा दत्तचित्त भएर गइरहेको छ। अहिले पनि हाम्रो कोरोना वार्ड लगभग भरिने अवस्था छ। हामीले जति छुट्याएका थियौँ ती सबै भरिने अवस्थामा छ। अब हामीलाई 2-3वटा समस्याहरू छन् यसमा। कस्तो समस्या छ भनेदेखि हामी पनि चाहन्छौँ कि जति पनि मुटु रोगीहरूलाई कोरोना लाग्यो भने हामी पनि यहीँ उपचार गर्न चाहन्छौँ, तर किनभने हाम्रो बाध्यता छ। अहिले पनि हाम्रो मुटु रोगीले गर्दा हाम्रो वार्ड पूर्ण रूपमा भरि छ। हामीले चाहिँ अब कोरोनाको बिरामीलाई राख्ने ठाउँको ठुलो जुन ठाउँको आवश्यकता छ, त्यो आवश्यकता चाहिँ हामीले अहिलेको अवस्थामा, किनभने मुटु रोगीहरू एकदमै धेरै छन्। आज पनि हामीले 5वटा बाइपास सर्जरी गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँको एउटा चाहिँ आवश्यकता महसुस भएको छ। महानगरपालिकाले कान्ति बाल अस्पतालमा पनि अक्सिजन प्लान्ट स्थापनाका लागि सहयोग गरेको छ। अस्पतालमा अहिले अक्सिजन प्लान्ट निर्माणको काम भइरहेको छ। सोमबार शेयर कारोबार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबार 54 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 12.35 अङ्कले घटेर 2652.75 अङ्कमा झरेको हो। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सुधार देखिएको छ। दिनभर कुल 216 कम्पनीको 1,59,00,000 किता शेयर 7,52,92,83,000 रुपैयाँको किनबेच भएको छ। आइतबार पनि 1,58,32,000 किता शेयर 7,36,08,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले गरेको निषेधाज्ञामा शेयर बजारमा भने उत्साह नै देखिएको छ। अनलाइन मार्फत घरबाटै शेयर कारोबार गर्न सकिने सुविधाले गर्दा बजारमा सामान्य अवस्थाकै तुलनामा कारोबार भइरहेको छ। गत वर्ष लकडाउनको अवधिमा शेयर बजार बन्द गरिएको भए पनि यस पटक भने बजार खुल्ला छ। लगानीकर्ताहरूले अनलाइन शेयर खरिद बिक्री र भुक्तानी गर्न सकिने गरी अनलाइन कारोबारको व्यवस्था गरिएको छ। सोमबार जीवन बीमा र लगानी समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक सामान्य घटेको छ। महिला लघुवित्त वित्तीय संस्था, विशाल बजार कम्पनी, सिंगटी हाइड्रो, नेशनल माइक्रो फाइनान्स र न्याग्दी ग्रुपको शेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको बेलामा पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहसँग आग्रह गर्नुभएको छ। सोमबार विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सञ्चार ग्राममा आयोजित कार्यक्रमपछि संक्षिप्त कुराकानी गर्दै अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीका कारण पत्रकारहरू पीडित हुने अवस्था रहेको भन्दै पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहहरूलाई आग्रह गर्नुभएको हो। पत्रकारको पेशागत सुरक्षा, सेवा सुविधाको सुनिश्चितताका लागि सञ्चार गृहहरूलाई प्रतिबद्धता जनाउनको लागि अपिल पनि गर्नुभएको छ। हाम्रो तथ्याङ्कले पनि देखाएको छ कि 517 जना पत्रकार साथीहरू कोभिडका कारण यो वर्षमा चाहिँ विस्थापित हुनु परेको अवस्था देखिएको छ र फेरि कोभिडको जुन ढङ्गको चाहिँ एउटा समस्या देखिरहेको छ, त्यसले गर्दा पेशागत असुरक्षा पनि एउटा हाम्रो महत्त्वपूर्ण सवालका रूपमा उपस्थित भएको छ। पत्रकार महासङ्घले कोही पनि पत्रकार साथीहरू अब निष्कासनमा परेको अवस्था खबर सुन्न नपरोस्, कोही पनि साथीले तोकिएको सेवा सुविधाबाट आफूलाई वञ्चित भएको चाहिँ गुनासो गर्ने अथवा त्यसका विरुद्ध अदालत जान सक्ने अवस्था नआओस् र सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेशागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ। महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पनि कोरोना भाइरस संक्रमणका कारण संसारभरको पत्रकारितालाई रक्षात्मक अवस्थामा पुर्याएको बताउनुभयो। महामारीको बीचमा पनि पत्रकारहरूले जनतालाई सुसूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचनामा खरो रूपमा उत्रिएको उहाँको भनाइ छ। कोरोनाको बहानामा सञ्चारकर्मीलाई विस्थापित गर्नेहरूको विरुद्धमा पत्रकार महासंघ सशक्त ढङ्गले अगाडि बढ्ने उहाँले बताउनुभयो। अकल्पनीय ढङ्गबाट आएको कोभिडले पारेको असरले नेपालको मात्र नभएर संसारकै पत्रकारितालाई एउटा रक्षात्मक अवस्थामा पुर्याएको छ। अत्यन्तै
असुरक्षित र भयभीत अवस्थामा पुर्याएको छ। यस बीचमा पनि नेपालका सञ्चारकर्मीहरूले जनतालाई सुसूचित गर्ने, सत्य तथ्य समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचना गर्ने कुरामा खरो उत्रिएका छन्। मलाई लाग्छ आजको दिनको महत्त्व यस्तै कामहरूलाई अझ सशक्त ढङ्गबाट अगाडि बढ्ने प्रण गर्ने आजको दिन हो। त्यस कारणले गर्दाखेरि आजको दिनलाई हामीले एउटा नयाँ शक्तिका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले पनि विशेष गरेर कोभिड र कोभिडभन्दा अगाडि पनि यो समस्या थियो। पत्रकारहरूलाई सञ्चारगृहहरूले आफ्नो पेसागत कर्मबाट निष्कासन गर्ने, काम गर्ने वातावरण नदिने र एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन्ड देखिएको छ त्यसका विरुद्ध पत्रकार महासङ्घ सशक्त ढङ्गबाट अगाडि बढेको छ र आगामी दिनमा कुनै कतै पनि सम्झौता नगरिकन शून्य सहनशीलतालाई अपनाएर पत्रकारहरूको श्रमको अधिकारका लागि पत्रकार महासङ्घ अझ बढी सशक्त ढङ्गबाट अगाडि बढ्छ। नेपालमा कोरोना भाइरस संक्रमणको महामारीका समयमा 517 जना पत्रकारहरू पीडित भएको तथ्याङ्क पत्रकार महासङ्घले सार्वजनिक पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अवकाश प्राप्त चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई 1 वर्षका लागि करारमा राख्ने सरकारको निर्णय। फ्रन्टलाइनमा खटिनलाई 50% जोखिम भत्ता लगायतको व्यवस्था गर्ने घोषणा। प्रदेश तथा संघीय राजधानीमा 1000 शय्याको अस्पताल बनाउन सेनालाई प्रधानमन्त्रीको निर्देशन। ठुला अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय। अटेरी गर्ने अस्पताललाई कारबाही। र लगानीकर्ताहरू अनलाइन मार्फत घरबाटै सेयर कारोबार गर्दा निषेधाज्ञामा पनि कारोबार रकममा उत्साह। नेप्से परिचित घटे पनि कारोबार रकम भने 7,52 करोड रुपैयाँ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।